Good morning, folks. Rise and shine. It's going to be 3 a.m. Yeah. And yeah, I must have slept for about 2 hours only. But I'm feeling much more refreshed, And yesterday I really had a bad day. A real bad day. And it was supposed to be holy, and I don't know, WTF is holy. साथीहरु अब भर्खर कफी बनाएको छु है Mountain Java. I like this one. Yeah. And I'm drinking this. Yeah, this is my first cup early in the morning. And I have a beautiful cup too to drink in it. And what does the cup say? It says impermanence. Wow. With a skull. You see that? It's a beautiful one. And then the artwork. Wow, it's a great thing. And this cup comes to me from a Dakini. It's a gift from her. Yeah, and it's lovely. I love to drink my coffee in this cup every morning. And today also it's morning, and I don't want to take the dogs for the walk because they are too tired. I have Tara here. They are my Dharmapalas. They don't want to leave me. And then I have Bajra here. Yeah, he's also fast asleep, enjoying the sleep inside their blankets. And my room is in a shambles. I hate these plastics, but I have no choice. Sorry for that, folks. Okay, so what should I really, talk about this morning? Yeah. Coffee मिठो छ है म पनि अलिक रिफ्रेश भएको छु हिजोको दिन बहुत नराम्रो थियो होली हिजोको दिन अनि हिजोको दिन भन्छ होली अनि यो होलीको दिन रियल ब्याड के अब है अब होलीमा के भइरहेको यहाँ अब नेपालमा है सबैतिर नशा पानी गर्ने गाँजा खाने भाङ खाने रक्सी खाने ट्याब्लेट खाने इन्जेक्सन लाउने अब के गर्ने है सब दिमाग बिग्रेकोहरू है अनि संस्कृतिको नाश है अनि थाहा नै छैन के गरिरहेको छु आफूले भन्ने के अब किनभने नेपालमा यस्तै छ सायद नेपालको अलिकति एउटा कुरा गरौँ न है कोही बेला अब हाँस उठ्छ आफूलाई तर के गर्ने सेयर गर्नु मन लाग्यो किनभने हिजो मैले बहुत नराम्रो दिन बिताएको छु खाना पनि पकाइनँ मैले मिठो खाना पकाएर खुवाउँला सबैजना मिलेर भनेको त यस्तो सिचुएसन भयो कि दिनभरि नै भोकै बस्नु पर्यो है तर इट्स गुड आई लाइक इट इट्स बेनिफिसियल फर मी with less food in my tummy makes me more, है मलाई धेरै एनर्जी आउँछ क्या त्यस्तो भएपछि अब नेपालको बारेमा अरू के कुरा गरौँ ल अब एउटा नेपालको कुरा गरौँ है नेपालमा त होइन यो इन्डियामा पनि हो नेपालमा पनि हो यस्तै छ होइन अब के हुन्छ भने अब नेपालमा के भइरहेछ त सिचुएसन त सबैलाई थाहा नै होला जति पनि एजुकेटेड वेल एजुकेटेड पढे लेखेको सिभिक सेन्स राम्रो भएको मोरालिटी भएको नैतिकता भएको जति पनि छन् सायद सबैले बुझ्नुहुन्छ होला कि के कुरामा म बोल्न आँटेको छु भनेर होइन है नेपाल इन्डियाको बारेमा है अब यहाँ नेपालमा के हुन्छ या इन्डियामा के हुन्छ भने जति पनि छ नि स्टुडेन्ट्सहरू जो चाहिँ अब फर्स्ट डिभिजन डिस्टिङसन्सहरूमा पास हुन्छ नि होइन
उहाँले पिएचडी, डबल पिएचडी, ट्रिपल पिएचडी होइन, डबल एमए, ट्रिपल एमए, आई डोन्ट नो वाट होल होइन, सबै हासिल गरेकोहरू क्या अब तगडा बुद्धिजीवीहरू। अब उनीहरू चाहिँ यो देशमा या भारतमा के हुन्छ, उनीहरू सबैजना साइन्टिस्ट, इन्जिनियर्स, डक्टर्स होइन, एग्रिकल्चरिस्ट अनि हो है, बुद्धिजीवीहरू हुन्छन् उनीहरू, पिएचडीहरू हुन्छन् उनीहरू, प्रोफेसर्सहरू, लेक्चरर्सहरू, अब है एनालिस्टहरू, यो देशको बारेमा हेर्नेहरू यस्तै यस्तै बन्छन् क्या। उनीहरू सबै फर्स्ट डिभिजन डिस्टिङसनमा पास गर्नेहरू हुन्। त्यहाँदेखि आउँछ सेकेन्ड डिभिजनमा पास गर्नेहरू है। अब यो फर्स्ट डिभिजनमा अब यो सबै डिस्टिङसन पास गर्ने उनीहरू त्यस्तो भन्छ। अब सेकेन्ड डिभिजनमा पास गर्नेहरू चाहिँ कस्तो हुन्छ त? अब सेकेन्ड डिभिजनमा पास गर्नेहरू चाहिँ जति छन् नि है, यिनीहरू सबै ब्युरोक्रेट्स के, ब्युरोक्रेसीमा है, अनि ठुलो ठुलो अफिसर्सहरू बन्छ यिनीहरू, सचिव, अब के हो, अब पोस्टहरू ठुल्ठुलो है, सबैमा यही सेकेन्ड डिभिजनहरू हुन्छ है सबजना। अनि त्यहाँदेखि आयो तपाईँको अब यो सबै ब्युरोक्रेसी, अनि अब के छ अब त्यसमा सबै ब्रान्चेसहरू इन्भल्भ हुने सबै सेकेन्ड डिभिजनहरू। अनि त्यहाँदेखि आउँछ फेरि थर्ड डिभिजन है। अब थर्ड डिभिजनमा पास हुनेहरू है, अब थर्ड डिभिजन पास हुनेहरू चाहिँ के बन्छ, उनीहरू नेता बन्छन्, उनीहरू पोलिटिसियन बन्छन्, ठुल्ठुलो नेता बन्नु जान्छन्, आन्दोलन गर्छन्, आतङ्क मचाउँछन् है, खुन खराबी पनि गर्छन्, दुनियाँ गर्छन् उनीहरू। उनीहरू सबै थर्ड डिभिजनमा पास भएको अरे है। अनि उनीहरू ठुल्ठुलो मन्त्रीहरू बन्छन् अनि देश चलाउँछन्। यो सबै थर्ड डिभिजन पासहरू। त्यहाँदेखि आफ्टर थर्ड त के आउँछ, फेल होइन। अब सबै फेल हुनेहरू, उनीहरू पनि धेरै छ, फेलै फेल हुनेहरू। अनि फेल हुनेहरू सबै चाहिँ के हुन्छ यो देशमा, गुन्डा, बदमास, चोर, डाका, ग्याङ्गस्टर्स, मर्डरर्स, क्रिमिनल्स है, ग्याङ्गस्टर्स, डनहरू बन्नेहरू सबै के हो, फेलियरहरू। उनीहरू सबै खतरा है, आतङ्क मचाउँछ उनीहरूले, अनि सारालाई दुःख दिन्छ, तर्साउँछ, दुनियाँ गर्छ, मर्डर, रेप होइन, एक्सट्रोसन, किडन्यापिङ, एभ्रिथिङ। अब ग्याङ्गस्टर्सहरूको कस्तो काम हुन्छ देखिरहेको होला, कस्तो कस्तो मुभीहरू बनिरहेछ त होइन। फर्स्ट डनहरूको मुभीहरू त हेरेको होला नि, गड फादर, एल पचिनो, रबर्ट डिनिरो, अब यस्तो फिल्महरू त बनेको। अनि यस्तो भन्छ क्या सब ग्याङ्गस्टर्स सबै फेलियरहरू, हेर्नु है। अब फेलियर त भइगयो, जे पनि फेलियरले पनि त अलिअलि त पढेको छ। अब त्यहाँदेखि आउँछ त लास्ट क्याटेगोरी के आउँछ भने हाम्रो नेपाल इन्डियामा है, जसले चाहिँ केही शिक्षा दीक्षा केही पाएको छैन क्या है, राम्रो एजुकेसन भन्ने कहिले पाएको छैन। स्कुलको कतिले त अनुहारै देखेको छैन होइन, कालो अक्षर भैँस बराबर भन्छ नि है। बेस्तोहरू अनपढहरू क्या यिनीहरू चाहिँ, पटहरू, केही थाहा छैन है, यस्तो पनि छ। अब यो व्यवस्था परिस्थितिले मान्छेलाई यस्तो बनाएको होला, यो पनि छ इतिहासमा। तर अब यिनीहरू पनि छन्। अब यिनीहरू चाहिँ के भन्छन् त, अब यिनीहरू के भन्छ थाहा छ, यिनीहरू ठुलो ठुलो योगी भन्छ, सन्यासी भन्छ, जोगी भन्छ, महात्मा भन्छ। अनि आफ्नो एपिरियन्सहरू खतरा बनाउँछ हो, ड्रेसअपहरू, अब मेकअपहरू खतरा, अब जटा जुट यहाँ त्यहाँ है, ठुलो महात्मा भएर बस्छ। यिनीहरू सबै अनपढ है फेरि, हेर्नु है। अब के हुन्छ, यो फर्स्ट डिभिजन डिस्टिङसन पास गर्नेहरू अनि सेकेन्ड डिभिजन पास गर्नेहरू
अनि यो थर्ड डिभिजन पास गर्नेहरू है, त्यहाँदेखि यो फेलियरहरू, यिनीहरू सबै छ नि, यिनीहरू सबैले यही है अनपढहरूको, यो पाखण्डीहरूको खुट्टा ढोक्न आउँछ, चरण ढोक्न आउँछ। यो पनि तिमीहरूले त देखेको होला, यो त यथार्थै हो। यस्तै यथार्थको बारेमा मलाई धेरै कुरा गर्नु मन लाग्छ साथी हो है। ल आजलाई यति नै गरौँ, फेरि अरू भिडियो सायद फेरि आउला है। जय होस् सबैको, जय होस्।